हेलो एवरीवन, आज म हजुरहरुलाई यो मेकअप लुक क्रिएट गरेर देखाउँछु। फुल कट क्रिज हो यो चाहिँ। सो स्टार्ट गरौँ है त। सो अहिले चाहिँ मैले फेसमा केही पनि लगाएको छैन र फर्स्टमा चाहिँ मैले मोइस्चराइजर लिन्छु र मोइस्चराइजरमा मसँग सेटाफिलको मोइस्चराइजर छ फर भेरी ड्राई स्किन। मेरो स्किन अलिक ड्राई नै छ, ड्राई नै होइन एकदम ड्राई छ। सो अलिअलि नेकको पार्टतिर पनि लगाउने। देन सनब्लक है, सनब्लकमा चाहिँ मसँग डक्टर जेकेको सनस्क्रिन लोसन छ, एसपिएफ 50++। सनब्लक चाहिँ जहिले पनि हामीले मोइस्चराइजर लगाएको भन्दा बडी नै लगाउनुपर्छ है। मेजरमेन्ट अनुसार चाहिँ हाफ टिस्पुन भन्छ र घाँटीमा लगाउनु त बिर्सिनै भएन। लगाउने र मजाले म्यास गर्ने, हल्का हातले, बेसरी नसोर्ने, जस्ट हल्का। यो दुइटा औँलाले जतिको प्रेसर लाग्छ त्यतिले मात्रै है, धेरै प्रेसर लाउनु हुँदैन हाम्रो स्किनमा। हजुरको एक्सपोज भएको पार्टहरूमा चाहिँ सबैमा लगाउने। अब मैले मोइस्चराइजर र सनब्लक त लगाइसकेँ होइन, स्किन केयरमै पऱ्यो यो दुइटा कुराहरू। त्यसपछि चाहिँ मैले मेकअप स्टार्ट गर्नको लागि होइन प्राइमर लगाउँछु है। प्राइमर चाहिँ हेर्नु त एलेगलको प्रो प्रेप भन्ने छ, एचडी हाई डिफिनेसनको। र प्राइमरको काम भनेको चाहिँ ओपन पोर्सहरूलाई बन्द गर्ने हो है। त्यो हाम्रो गाला छिम आँखामुनि अनि नोजमा देखिन्छ नि हल्का सानसानो पालहरू जस्तो, हो त्यो चाहिँ बन्द नै त होइन, जस्ट नदेखियोस् भनेर चाहिँ हामीले प्राइमरको युज गर्ने हो। मेकअपको लागि प्राइमर एकदम इम्पोर्टेन्ट छ। हो हेर्नु त मेरो स्किन एकदमै चिल्लो देखिरहेको छ होइन, अब किनभने स्किनले अब एब्जर्ब गरिसकेको छैन नि त। मैले मोइस्चराइजर लगाएँ, सनब्लक क्रिम लगाएँ, त्यसपछि प्राइमर लगाएँ, यो तिनटै कुरालाई चाहिँ स्किनले एब्जर्ब गर्नको लागि अलिकति टाइम दिने र त्यो टाइम पिरियडमा चाहिँ हामीले आइब्राउज गर्छौँ। यो माथि डाइरेक्ट फाउन्डेसन लगाउँदा चाहिँ के हुन्छ भन्दा फाउन्डेसन र यो एकदम मिक्स हुन्छ अनि फाउन्डेसन राम्रोसँग बस्न पाउँदैन कि, सो द्याट। र अहिले हेर्नु त मेरो आइब्रोज एकदमै लाइट देखिरहेको छ नि है। सो आइब्रो बनाउनको लागि फर्स्टमा मैले स्पुली लिन्छु है, यसलाई स्पुली भन्छ, स्पुली लिन्छु र यसरी हेयर कम गर्छु है। देन देन हेर्नु त यस्तो एङ्गल ब्रस लिन्छु है, यो पनि डियो केयरबाटै हो। एङ्गल ब्रस लिन्छु, यस्तो छ एङ्गल ब्रसलाई। एक जहिले पनि युज गर्दा चाहिँ एकचोटि यसरी पिन्च गर्नुपर्छ, यसरी पिन्च। यो पिन्च गर्दा पातलो हुन्छ र ब्रस जति पातलो भयो हाम्रो यहाँ ड्र गर्दा त्यति हामीलाई सजिलो हुन्छ कि। सो प्रडक्ट मैले लिएको छु र प्रडक्टबाट झिकेर डाइरेक्ट आँखामा नजाने, पहिला हातमा एकचोटि प्रडक्टलाई अलिकति कम गर्ने, नत्र आँखामा एकैचोटि धेरै भइजान्छ। र आज चाहिँ मैले सफ्ट ब्ल्याक सेड लिएको छु र पछाडिबाट फिल गर्दै अगाडि आउँछु। लाइन तानेर गर्न थाल्यो भने अलिकति ह्याप्पी हुन्छ, सो मैले जस्ट भित्र फिलिङ मात्रै गरेछु है। अगाडिसम्म चाहिँ आउँदिनँ म, बिचमा हल्का र लास्टमा अलिक डार्क फिलिङ गर्छु। हेर्नु त डिफ्रेन्स। अब म यताको पनि आइब्रोज गरिसकेको छु अफ क्यामरा। मेरो लिप्स चाहिँ अलिकति ड्राई भइरहेको थियो, सो मैले निभियाको लिप केयर अप्लाई गरेको छु। सो अब चाहिँ म डाइरेक्टली आईको लिप्समा कन्सिलर अप्लाई गर्छु है। मैले आइब्रो चाहिँ कन्सिलर गरिसकेको थिएँ अफ क्यामरा, सरी त्यसको भिडियो चाहिँ रेकर्ड गर्नै बिर्सेछु। सो यो कन्सिलर चाहिँ मिलानीको कन्सिलर हो र डियु केयरबाट ब्लेन्डिङ ब्रस, एउटा सानो ब्लेन्डिङ ब्रस लिएर मैले आइलेट्समा ब्लेन्ड गर्छु। त्यसपछि एउटा लुज पाउडरले सेट गर्छु, जुनसुकै लुज पाउडरले सेट गरे पनि हुन्छ। मसँग यहाँ एसेन्सको लुज पाउडर छ, सो मैले आँखा दुइटै आँखाको लेजरमा सेट गर्छु। त्यसपछि जाने आई मेकअपमा। आई मेकअपको लागि आज मैले जेम्स चार्ल्सको स्यारो प्यालेट लिएको छु र यो फ्लफी ब्रस लिएर मैले पिङ्क कलरको सेट लिएर फर्स्टमा अप्लाई गर्छु माथिको एरियामा मात्रै है। मजाले राउन्ड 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 गर्दै मजाले ब्लेन्ड गर्ने, कुनै पनि लाइनिङ्सहरू चाहिँ नदेखियोस् क्या, त्यस्तो हिसाबले ब्लेन्ड गर्ने। त्यसपछि मैले अर्को एउटा ब्रस लिएर ब्लु कलर लिन्छु र त्यहाँ एउटा लाइन तान्छु, लाइक लाइन राख्छु। देन त्यसपछि चाहिँ मैले त्यसलाई ब्लेन्ड गर्छु है, आफूलाई कति माथिबाट चाहिएको छ त्यहाँबाट। तल चाहिँ जति गर्दा पनि हुन्छ, माथि चाहिँ त्यो नबिग्रियोस् क्या। अब तल चाहिँ जसरी नि कन्सिलर लगाएर पुछिन्छ नि त फुल कट क्रिजमा, सो द्याट
मैले ब्लू कलर लिएर अप्लाई गरेको छु हैन त एउटा लाइन मात्रै बनाएको छु अब मैले अर्को ब्रश लिन्छु र त्यसलाई माथि पुरै ब्लेन्ड गर्छु है यो फ्लफी ब्रश लिएर ब्लेन्ड गर्छु सानो ब्रश छ फेरि माथिसम्म ब्लू नहोस् भनेर मैले एउटा सानो फ्लफी ब्रश लिएको छु र यसलाई ब्लेन्ड गर्छु र एक पटक चाहिँ मैले सुरुको फ्लफी ब्रश लिएर पुरै आई माथिको आई मेकअप ब्लेन्ड गर्छु त्यसपछि चाहिँ मैले यो फ्ल्याट ब्रसमा कन्सिलर लिएर लाइक त्यो क्रिजको सेप दिन्छु है कन्सिलरले क्रिज बनाउँदा चाहिँ अलिकति ध्यान दिनुपर्छ माथि बिग्रियो भने हाम्रो पुरै आई मेकअप बिग्रिन्छ सो अलिकति बिस्तारै बरु टाइम लिने तर पर्फेक्ट गर्ने है सो मैले यहाँ यसरी क्रिज लाइन बनाउँछु र भित्र भित्रको पार्टमा सबैमा कन्सिलर अप्लाई गर्छु आफ्टर द्याट ब्लेन्ड गर्छु भित्रको कन्सिलर पनि किनभने क्रिज लाइनहरू नदेखियोस् भनेर सो ब्लेन्डिङ ब्रसले ब्लेन्ड गरिसकेपछि म यो व्हाइट कलरको सेड लिएर त्यो तल त्यो क्रिज एरियामा चाहिँ सबैमा फिल गर्छु त्यो सेतो कलर चाहिँ फिल गर्छु अझै डिफाइन देखियोस् हाम्रो आई मेकअप भनेर है आफ्टर द्याट हामी डाइरेक्टली जान्छौँ गाजलमा गाजल अप्लाई गर्दा पनि मैले आज चाहिँ अलिकति कोस निकालेर अप्लाई गर्छु बाहिर किनभने फुल कट क्रिज चाहिँ बाहिरसम्म हुन्छ नि त सो यसमा चाहिँ विङ राखेर विङ लाइनर चाहिँ एकदम राम्रो देखिन्छ त्यसपछि चाहिँ मैले ल्यासेस अप्लाई गर्छु ल्यासेस सुरुमा मैले मेरो आँखासँग नाप्छु तर मेरो आँखाभन्दा अलिकति लामो थियो सो मैले कट गरेँ र ग्लु चाहिँ मेरो हातको पछाडि लिन्छु र यो प्लकरको पछाडिको भागबाट चाहिँ मैले ग्लु लिएर प्लकरको पछाडिको भागको हेल्पले मैले ल्यासेसको पछाडिपट्टि एक लाइन ग्लु अप्लाई गर्छु र अगाडि र पछाडि चाहिँ अलिकति धेरै ग्लु लगाउँछु र त्यसलाई 3-5 सेकेन्ड यसो फुक्ने अनि त्यो ठिक्क भएपछि चाहिँ सेट गरिदिने र यसरी अर्को ब्रस लिएर मैले आईको कर्नरमा र आइब्राउजको एङ्गल ठ्याक्क भित्र बसेको भागमा चाहिँ हाइलाइटर अप्लाई गर्छु त्यसपछि मैले पिङ्क कलरको सेड लिएर अन्डर आई एयर ड्रपमा चाहिँ अप्लाई गरेँ मजाले ब्लेन्ड गर्दै अप्लाई गर्ने त्यो पनि अगाडिसम्मै आउँछु पछाडिबाट देन आजको आई मेकअप चाहिँ यही हो अब अर्को आई म अफ क्यामेरा गरेर आउँछु अफ क्यामेरा गरिसकेपछि मलाई के फिल भयो भन्दा मलाई हल्का सिमर अप्लाई गर्नु एड गर्नु मन लाग्यो सो मैले कलर एसेन्सको सिमर आइलाइनर लिएर अगाडि अलिकति हाफ अगाडि हाफमा र पछाडि ठ्याक्कै विङ्सको त्यो बिचमा चाहिँ मात्रै अप्लाई गरेँ देन म डाइरेक्टली फेसमा जान्छु अब फेसमा चाहिँ आज मैले लिएको छु लोरियल प्यारिसबाट 24 आवर फाउन्डेसन इन्फ्लालिएबल प्रो ग्लो सेड नम्बर 207 र यो फाउन्डेसन चाहिँ रेडियन्ट फिनिस हो नर्मल टु ड्राई स्किनको लागि अनि यो फाउन्डेसन चाहिँ लाइक 24 आवर्स फाउन्डेसन भनेर पनि भनिरहेछ होइन लाइक यो चाहिँ स्वेट प्रुफ वाटर प्रुफ हो सो इट्स प्रिटी नाइस तर कभरेजमा चाहिँ यसको मिडियम कभरेज हो हाई कभरेज छैन सो मेरो स्किनमा खासै केही प्रब्लमहरू छैन अहिले सो मैले मिडियम कभरेज नै मेरो लागि बेस्ट हुन्छ र यो ब्रस चाहिँ डियो केयरको फाउन्डेसन ब्लेन्डिङ ब्रस हो र मलाई चाहिँ मन पऱ्यो चाहिँ होस् यो ब्रस एकदमै राम्रो काम गर्दो रहेछ देन त्यसपछि चाहिँ मैले मिलानीको क्रिमी नेचुरल 220 सेट लिएर मेरो अन्डर आइजमा नोजको टिप्समा र चिनमा अनि फर हेडमा एप्लाई गर्छु र अगेन सेम ब्रस लिएर मैले मजाले ब्लेन्ड गर्छु यो ब्रसले ब्लेन्ड एकदम राम्रो गर्छ तर ब्रसले भन्दा पनि स्पन्जले अझै राम्रो काम गर्छ सो ब्रसले एप्लाई गरिसकेपछि एकचोटि लास्ट फिनिस लास्ट टच चाहिँ स्पन्जले पनि एकचोटि ब्लेन्ड गर्ने त्यस्तो गर्छ अझै पर्फेक्ट हुन्छ त्यसपछि मैले पाउडरले सेट गर्छु मैले एसेन्सको लुज पाउडर लिएको छु सेट गर्नको लागि फर्स्टमा अन्डर आइजमा दुवैतिरको अन्डर आइजमा सेट गर्छु देन फुल फेसमा सेट गर्छु फर्स्टमा अन्डर आइजमा किन भन्दा त्यहाँ चाहिँ क्रिज बस्ने चान्सेस धेरै हुन्छ सो द्याट र आज मैले जोर्डानको ब्रन्जर लिएको छु यो चाहिँ अलिक सिमरी ब्रन्जर हो सो हल्का हाइलाइट हुन्छ
देन मैले आज ब्लसर अप्लाई गरिन एकैचोटि हाइलाइटर लगाएँ, सरी हाइलाइटर पनि रेकर्ड गर्न बिर्सेछु। त्यसपछि चाहिँ लिपस्टिक, लिपस्टिक चाहिँ मैले एकदमै न्युट कलरमा लिएको छु, न्युट ब्राउन। देन दिस इज द फाइनल लुक गाइज, आई होप हजुरहरूलाई मन पऱ्यो होला। किप सपोर्टिङ, किप लभिङ। र यहाँ चाहिँ मैले यो मेकअप गरिसकेपछि खिचेको केही फोटोहरू छ, भिडियोमा राम्रोसँग नदेखेको हुनसक्छ, सो मैले यहाँ चाहिँ जुम्ड फोटोहरू राखेको छु, यस्तो यो फोटोहरूले हजुरहरूलाई सजिलो हुन्छ हेर्न। सो थ्याङ्क यू सो मच गाइज, बी सेफ, आई लभ यु अल, बाई बाई, टेक केयर।